80 वर्षको उमेरमा पनि तपाईँ चाहिँ माछा यसरी बेचिराख्नु भएको छ? हजुर, हिजो त उहाँ तिर्सी चोक पुगेको हो। यो दिनदिनै माछा आफैले मारेर ल्याउने कि कसले मार्ने? नातिले मार्छ। नातिले माछा मार्ने? हजुर, नातिले माछा मार्छ, मैले बेच्न ल्याउने हो। ए अनि आज थोरै हो, 6-7 किलो बोकेर जान्छु। 6-7 किलो बोकेर बजारमा कति यहाँबाट हिँडेरै जाने कि गाडीमा? हिँडेर अनि आउँदाखेरि त्यो बसमा जान्छु। ए हिँडेर सक्नुहुन्छ? सक्छु। 80 वर्ष पुगिसक्यो है? हजुर। तपाईँको पुरानो घर कहाँ नि? पोखराको घर नयाँ बजार। नयाँ बजारमा हो? हजुर, नयाँ बजार। बिहा भएर यता आएको? त्यहाँको जग्गा सरकारी लाउँछ भन्यो। ए सरकारी लाउँछ भनिदिए के अरे, अनि 600-700 बेचेको, 600-700 बेचेर अनि नबेचेर पनि यो पैसा पाउँदैन भने के अरे, त्यतिखेर 50,000 हो कि 60,000 हो बेचेको। त्यो बेलाको 50-60 हजार त धेरै होला नि, कति साल अगाडि भयो? ठुलै भयो, मेरो ठुलो छोरा 50 वर्षमा खेर गयो, ठुलो छोरा धेरै रोटी खाने हुने भएर 50 वर्षमा खेर गयो, अहिले भनौँ 1 वर्ष भयो खेर गयो। मेरो ठुलो छोरा नि पाएको थियो, पाएको नाति नातिना कतिवटा छ त अहिले? छोरीतिरको 8-9 वटा छन्। ए छोरा, दुईवटा छोरा छ, दुईवटा छोरामा एउटा छोरा खालि त्यही रोटी खाने भएर यो भरो महिनाले 1 वर्ष भयो खेर गएको, ठुलो छोरा छ, 5 वटा छ, नाति एउटा, नाति 4 वटा, कान्छ छोराको एउटा नाति नि एउटा नाति छ, बिहा भइसक्यो। पहिला उमेरमा त माछा तपाईँ आफै मार्नुहुन्थ्यो? पहिला पहिला माने थियो, अहिले त सक्नुहुन्न? हजुर, एउटा बुढी भयो, सौदै नहजुर, डुङ्गामा बसेर जल थाप्ने हो। 80 वर्ष पुग्नु भयो? हजुर, अब नातिहरू पनि हुर्क्यो, छोराहरू पनि भयो। 80 वर्षको उमेरमा पनि तपाईँ चाहिँ 5-7 किलो माछा बोकेर यहाँबाट चाहिँ बजारसम्म बेच्दै जानुहुन्छ दिनदिनै? दिनदिन, कहिले यतै सक्छ, कहिले उहाँ कृषि चौक पुग्नुपर्छ, यहाँबाट त पृथ्वी चौक त 4-5 किलोमिटर रहेछ, त्यत्रो माछा बोकेर जानुहुन्छ तपाईँ यो उमेरमा? बेच्दै बेच्दै जानु, जाँदाखेरि 2-3 किलो माछा हुन्छ, अनि नसकेको उतै गएर बेच्छ। ए अनि आउँदाखेरि बसमा आउँछ। ए आउँदा बसमा आउनु? हजुर, खपनीको बसमा। कति कमाउनुहुन्छ दिनमा? हजुर, कति कमाउनुहुन्छ? कमाउँछ 3-4 हजार कमाउँछ, माछा धेरै भयो। दिनमा 3-4 हजार कमाइ हुन्छ भनेपछि महिनामा 1-1.5 लाख हुन्छ? हुन्छ होला नि, अब खानु पऱ्यो कि, घरको बाल त तिर्नु पर्दैन, घर त आफ्नै छ, आफ्नै हो, त्यही पनि यही बगानमा बसेको सुकुम्बासी पाउँछ है भनेर। ए अब पहिला जग्गा बेचेको पैसा बुढाहरूले पुऱ्यायो के अरे, बुढाहरूले रोटी खाएर भाँच्यो के अरे, आखिर जग्गा पनि किन्नु पाएन, अनि यस्तै बाँधोमा गएर बसेको के अरे, खोला आउने यस्तै घर छ, यस्तै खोला छ, त्यस्तो ठाउँमा बसेछ, ठुलो पानी आयो भने खोला आउँछ, खोला आयो भने तपाईँले चाहिँ अब दिनमा 3-4 हजार भनेको त महिनाको झन्डै झन्डै 1 लाख रुपियाँ पऱ्यो होइन, त्यो पैसा चाहिँ के नातिलाई दिनुहुन्छ? नातिहरूले खान्छ। ए छोराहरू पनि छ अझै? एउटा छोरा छ, नातिहरू दुईवटा छ, नातिहरूले केही गर्दैन अरू? यही चालु हो, नातिहरूले माछा मार्ने, तपाईँले बेच्ने, नातिहरूले बेच्दैन? भनेपछि परिवार मिलेर चाहिँ महिनामा चाहिँ माछा मारेर
एक डेढ लाख रुपियाँ कमाइ हुन्छ। कहिले कहिले पर्दैन, ए पर्दाको दिनमा चाहिँ राम्रै पनि हुन्छ। हजुर, तपाईँको नाम के हो नि? सोमती जलारी। माछै बेच्न थाल्नुभएको कति वर्ष? 40-50 वर्षै भयो। अहिले 80 वर्ष पुग्नु भयो। बिहा गरेर आएदेखिबाटै माछा बेच्न थाल्नुभयो? ए ल, आज आमाको हातबाट चाहिँ बनाएको माछा खान्छु आज। ल अब यता आएको बेलामा चाहिँ देखेँ भने म फेरि किन्छु नि हजुरसँग है। हस् ल, धन्यवाद।